गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा बाल सङ्गतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। ख्रिस्टमा परिवारको उद्धार। आदम र हब्बाले परमेश्वरको विरुद्ध पाप गरेका कारण परमेश्वरको सङ्गति र उपस्थितिको आशिष र उहाँको छोराछोरी हुने अधिकार गुमाई शैतानको छोराछोरी भए। तर परमेश्वरको आफ्नो सृष्टिको पतन सदाको लागि हुन दिनु भएन। त्यो बिथोलिएको परिवारलाई पुनः अर्को अर्थात् दोस्रो आदम येशु पठाई उद्धार गर्ने योजना बनाउनुभयो। परिवारको समस्या पापको समस्या भएकै कारण हामीले आफ्नो बल र बुद्धिमा त्यो समाधान गर्न सक्दैनौँ। परमेश्वरको गुमेको राज्य र छोराछोरी हुने हक पुनः कायम गर्न येशूले परमेश्वरको विरोधी शैतानलाई क्रुसको मृत्युको शक्तिले विजय गर्नुभयो। जसरी वचनमा लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशत्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लामखुल्ला तमासा बनाइदिनुभयो। कलसी 2:15। येशु प्रभुले हाम्रो सट्टामा आफैले बलिदान गर्नुभएकोले अब हामीले पापको ज्याला दिनुपर्ने छैन, किनकि हामीलाई पापको दण्डबाट बचाउन परमेश्वर आफै मानव भएर यस पृथ्वीमा आउनुभयो र क्रुसमा बलि हुनुभयो र हामीलाई फेरि छोराछोरीको अधिकार दिई परमेश्वरसँग हामीलाई मिलापमा ल्याउनुभयो, नयाँ परिवार बनाउनुभयो, परमेश्वरको नयाँ प्रजा। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको उद्धारद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। रोमी 5:10। येशूले क्रुसको बलिदानद्वारा हाम्रो परिवारलाई शैतानको प्रभुत्व र अन्धकारबाट छुटकारा दिनुभयो र उहाँ सारा शक्तिहरूमाथि विजय हुनुभयो। येशू ख्रीष्टले क्रुसमा हाम्रो परिवारको निम्ति परमेश्वरको शक्ति र आशिष पुनर्स्थापित गर्नुभयो। परमेश्वरको छुटकारा दिने शक्ति येशु ख्रीष्टको क्रुसको बलिदानद्वारा हामीलाई प्राप्त हुन आयो। क्रुसद्वारा ख्रीष्टको शक्ति हामीलाई प्राप्त भएको छ। येशु प्रभुले क्रुसमा हाम्रो परिवारलाई शैतानको बन्धनदेखि छुटकारा दिनुभएका साथै मृत्युमाथि विजय बनाउनुभयो। वचनले भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो अर्थात् पापको क्षमा छ। कलसी 1:13-14। नम्बर 4 क्रिस्चियन परिवार एउटा सानो चर्च। क्रिस्चियन परिवारले चर्चको स्थान लिन नसके तापनि क्रिस्चियन परिवार एउटा सानो चर्च भने बन्न सक्छ। स्थानीय चर्चमा हुनुपर्ने अधिकांश क्रियाकलापहरू क्रिस्चियन परिवारमा हुन आवश्यक छ। बुबाद्वारा आत्मिक नेतृत्व, पारिवारिक प्रार्थना र आराधना, पारिवारिक बाइबल अध्ययन र वचन कण्ठस्थ, पारिवारिक सुसमाचार अभ्यास, पारिवारिक गुणस्तरीय समय र संवाद, क्रिस्चियन चरित्रको विकास र अभ्यास र क्रिस्चियन चरित्रको विकास र अभ्यास। नम्बर 5 क्रिस्चियन परिवार चाहिँ स्वास्थ्य चर्च निर्माणका आधारभूत इँटाहरू हुन्। स्वस्थ परिवारहरूद्वारा स्वस्थ चर्च निर्माण हुन्छ। स्थानीय चर्चमा सबै पुस्ताको प्रतिनिधित्व होस् भन्ने परमेश्वरको उद्देश्य हो। चर्चमा परिवारहरू चाहिन्छन् किनकि चर्च भनेकै परिवारहरू हुन्। चर्च भनेको परिवारहरूका पनि परिवार हो, अर्थात् चर्च भनेको एउटा ठूलो परिवार हो। नम्बर 6 क्रिस्चियन परिवार चाहिँ चर्चको अगुवापनको पूर्वाधार हो।
कतिजना अगुवाहरूले चर्चमा नेतृत्व गरिरहेका छन् तर आफ्नै परिवारलाई नेतृत्व गर्न चुकिरहेका छन्। वचनले भन्दछ कि यदि तपाईँको परिवार अस्वस्थ छ भने चर्चमा अगुवा बन्ने प्रयास गर्नुअघि तपाईँले आफ्नो परिवारलाई नेतृत्व दिनुपर्छ। यसको अर्थ हुन्छ कि तपाईँले चर्चमा कुनै किसिमको सेवा कार्य वा सेवा गर्न सक्नुहुन्न भन्ने होइन, तर कम्तीमा तपाईँको परिवारमा सही वातावरण नबनेसम्म तपाईँले महत्त्वपूर्ण जिम्मेवारी चाहिँ सम्हाल्नु हुँदैन। परिवारको सेवा नै तपाईँको पहिलो प्राथमिकता बन्नुपर्दछ। आफ्नो सानो परिवारको सेवा गर्न सक्ने व्यक्तिले मात्र ठुलो परिवारको सेवा गर्न सक्छ। वचनले पनि भन्दछ यदि कुनै मानिसहरूले आफ्ना घरहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? पहिलो तिमोथी 3:5। नम्बर 7, क्रिस्चियन परिवार चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको धर्मी सन्तान हुर्काउने सबैभन्दा उत्तम ठाउँ हो। विवाह एवं परिवारलाई बाइबलले उच्च दृष्टिकोणबाट हेरेको छ। विवाह परमेश्वरको अघि आदरणीय हुनुपर्छ किनकि यो परमेश्वरको योजना हो। विवाहको माध्यमद्वारा परमेश्वरको एउटा ईश्वरीय सन्तानको इच्छा गर्नुहुन्छ। एक धर्मी पुस्ताको तर पापको प्रवेशको कारण पहिलो आदमले गुमाएको छोराछोरीको हक दोस्रो आदमको कारण पुनर्स्थापित भएको छ। अब ख्रिस्ट येशु पुनः परमेश्वरका छोराछोरीको परिवार निर्माण गर्दै हुनुहुन्छ। उहाँको दुलही जसमा बुबा आमा र चर्चका सबै गहन जिम्मेवारी रहेको छ। हामीले आफ्ना छोराछोरीहरूको आत्मिक पालन पोषण गर्नु नै हाम्रो निम्ति परमेश्वरको योजना हो। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईँको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईँले के सिक्नुभयो? नम्बर 3, क्रिस्चियन परिवारको उद्देश्य के हो? नम्बर 4, परिवारमा के कारणले समस्याहरू छन्? नम्बर 5, क्रिस्चियन परिवारमा बाइबलीय अधिकार र जिम्मेवारी कस्तो हुन्छ? नम्बर 6, तपाईँको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 7, तपाईँको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्? गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह। नमस्कार।